ऑनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। झापामा श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। भद्रपुर नगरपालिका एक लाहुरी चोकका 34 वर्षीय अमरबहादुर तामाङलाई प्रहरीले सोमबार हत्या आरोपमा पक्राउ गरेको हो। उनले आफ्नी 34 वर्षीय श्रीमती अनिता लिम्बूको हत्या गरेको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। बिहान 5:30 बजे उनीहरूबीच झगडा भएको थियो। कार्यालयका अनुसार श्रीमती लिम्बूले मोबाइल बिगारेको भन्दै श्रीमानले चक्कु प्रहार गरी हत्या गरेका हुन्। हत्या गरी भागेका तामाङलाई सीमा प्रहरी चौकी पृथ्वीनगरले नियन्त्रणमा लिएको थियो। उनीमाथि थप अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय झापा लगिएको छ। मृतकको शव पोस्टमार्टमकै गर्न मेची अस्पताल लगिएको प्रहरीले जानकारी दिएको छ। मोबाइल बिगारेको विषयमा अमर बहादुरले आफ्नी श्रीमतीको हत्या गरी आफै सीमा प्रहरी चौकी पृथ्वीनगर आएपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले सोमबार बोलाएको सर्वदलीय बैठकमा जाँदै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्रीहरू अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी संसदमा लैजान सहमति जुट्नेमा ढुक्क थिए। जब बैठकमा उनीहरू नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुने तब उनी पूर्व सहमतिबाट पछाडि फर्किएको अनुमानमा पुगे। सिंहदरबारमा भएको छलफलको सुरुमै सभामुख सापकोटाले प्रमुख विपक्षी दल नेकपा एमालेका नेताहरूले बैठकमा नआउने बताएको जानकारी गराएका थिए। त्यसपछि सुरु भएको छलफल प्रधानमन्त्री देउवाले एमसिसीलाई रोक्न नहुने भन्दै संसदमा लगेर टुङ्गो गर्नुपर्ने बताए। तर एमाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू कार्यकारी अध्यक्ष भएकाले बिना तत्कालीन नेकपा कम्युनिस्ट पार्टी नेकपा र यथास्थित एमसिसी पास नगर्ने निर्णय गरेको कारण आफूले नैतिक रूपमै साथ दिन नसक्ने बताए। त्यो बेला माधव कुमार नेपाल पनि पार्टीको वरिष्ठ नेता भएको भन्दै उनले एकीकृत समाजवादी अध्यक्षतिर हेरे। एकीकृत समाजवादी संसदीय दलमा प्रमुख सचेतक जीवनराज श्रेष्ठका अनुसार प्रचण्डले एमसिसीमा कतिपय मुद्दाहरूमा सहमति हुन नसक्ने बताए। उनले भनेका छन्, नेकपा हुँदा नै पार्टीकै निर्णय गरेको हो, जस्ताको तस्तै अगाडि बढ्ने होइन। यद्यपि दलहरूबीच सहमति हुँदा निकास दिन सकिने भन्दै प्रचण्डले निकास हुन सक्ने भनेर सहमति खोज्नुपर्ने बताएको श्रेष्ठले जानकारी दिएका छन्। माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देव गुरुङले पहिलो संसद खोल्नुपर्ने, त्यसपछि एमसिसीमा राष्ट्रिय सहमति जुटाउन पहल गर्नुपर्ने पार्टीको धारणा रहेको बताएका छन्। उनले भनेका छन्, माओवादी धारणा स्पष्ट छ, सबभन्दा पहिले संसद खोल्नुपर्छ, त्यसपछि एमसिसीका विषयमा राष्ट्रिय सहमति प्रयास हुनुपर्छ, अनि मात्रै अघि बढ्ने नबढ्ने प्रश्न हुन्छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले पनि एमसिसीलाई संसदमा अगाडि बढाउन नहुने बताएका छन्। महन्त ठाकुर नेतृत्वको दल लोकतान्त्रिक समाजवादी पार्टीका अकबाल मोहम्मद शाहले एमसिसी सम्झौता संसदमा लगेर छलफल गर्नुपर्ने बताए भने राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुनवारले विरोध गरे। नेताहरूको अनुसार प्रचण्डले एमसिसी टेबल गर्दै नदिन र बताएनन्तर पहिलो संसदको अवरोध हट्नुपर्ने बताए। सभामुख सापकोटाले पनि दलहरू निर्णायक र आफू अम्पायर मात्र भएको बताए, तर संसदको अवरोध हट्नुपर्नेमा उनले पनि जोड दिएका थिए। एमसिसी टेबल गर्नै नदिने भन्ने तर संसदको अवरोध हट्नुपर्छ भनेपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले संसद खुलाउन एमाले राखेको माग सम्मान गरेका छन्। माधव नेपाल सहित 14 सांसदको पदमुक्ति गर्नुपर्ने नभई सभामुखले राजीनामा दिनुपर्ने एमालेको माग रहेको भन्दै उनले प्रश्न गरे। यो माग पुरा गर्न सकिन्छ? त्यसैले प्रधानमन्त्री देउवाले थपे, एमाले र सभामुखलाई राजीनामा गराउँ भनेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अस्ति माधव नेपाल सहित 14 जना सांसदको हटाउनु पर्यो भन्ने मात्र थिए, सभामुख सफ्ट थिए होइन र भनेर प्रश्न गरे। नेपाल काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवा थप एमाले सभामुख राजीनामा गराउँ कि भनेका थिए। शनिबार प्रचण्ड र माधव नेपालको प्रधानमन्त्री देउवालाई भेटेर एमसिसी अघि बढाउन दिने र आफ्नो सांसदहरूलाई संसदमा अनुपस्थित हुने सहमति गरेका थिए। प्रधानमन्त्री देउवा र प्रचण्ड नेपालको मागअनुसार प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबहरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गराउन सहमत भए।
आइतबार बिहानै महाभियोग प्रस्ताव दर्ता भयो, तर सोमबार सर्वदलीय बैठकमा पुग्न साथ प्रचण्ड सहमतिबाट पछाडि फर्किएको जस्तो इम्प्रेसन आफूलाई परेको एक मन्त्रीले सुनाएका छन्। सहभागी सरकारका एक मन्त्री भन्छन्, प्रचण्ड अलि अल्मुलिएको पछाडि फर्किएको जस्तो इम्प्रेसन परेको छ। स्रोतका अनुसार प्रचण्डले आइतबार दिनभरि पार्टी नेताहरूसँग भेटवार्ता गरेनन्। बिहान जनयुद्ध दिवसको अवसरमा पेरिस टाढा आयोजित कार्यक्रममा बालुवाटार गए, त्यसपछि जनकपुर पुगेका उनी साँझ मात्र फर्केकाले एमसिसी अघि बढाउने सहमति दिएकाले आक्रोशित पार्टीमा नेताहरूलाई उनलाई भेट्न पाएनन्। आइतबार बिहानै नारायणकाजी श्रेष्ठ, देवगुरुङ, हरिबोल गजरेत लगायत नेताहरू प्रचण्डलाई भेट्न उनको निवास खुमलटार पुगे। नेताहरूले अहिले एमसिसी संसदमा टेबल गर्न नहुने तर्क गरे। संसद अवरुद्ध भएको अवस्थामा यस्तो छलफल गराउन सकिने अहिलेसम्म कुनै निर्णय ऋण र सहयोग सम्झौता संसदमा पेश गरेको छैन। भोलि कसैले माग गरे पनि गर्ने कि नगर्ने यो विषयमा राष्ट्रिय सहमति हुनुपर्छ। एक नेता भन्छन्, नभए कसरी यो सम्झौता संसदमा प्रवेश गराउन सकिन्छ? संसदको अवरोध हटे भने एमसिसी टेबल गर्न नदिने सकिने नेताहरूको बताएको छन्। तर बालुवाटारमा सहमति भए जस्तो एमसिसी टेबल हुँदा संसद बहिष्कार गर्ने वा अनुस्मृति हुने त्यहीँ बसेर विरोध गर्ने नेताहरूले बताएका छन्। त्यसपछि प्रचण्डले ल त ल भन्दै सर्वदलीय बैठकमा यही कुरा राख्छन् भनेको एक नेताले बताए। प्रचण्डलाई भेटेका नेतामध्येका एक हरिबोल गजुरेल पनि संसदको अवरोध कायमै रहेको बेला एमसिसी अघि बढ्न नसक्ने बताएछन्। उनी भन्छन्, पार्टीभित्र र बाहिर जे विषय उठेको छ त्यसलाई क्लियर गर्ने हिसाबले दुवै पक्षको एउटै सहमति गर्नुपर्छ, यसो भने संसदमा लैजान सकिने भन्नुभएको छ। यसैबीच भारतले आफ्नो राष्ट्रिय सुरक्षालाई खतरा पारेको भन्दै 4.5 दर्जन चिनिया एप्समाथि प्रतिबन्ध लगाएको छ। सोमबार भारतको विद्युतीय एवं सूचना प्रविधि मन्त्रालयले 54 चिनिया एप्समाथि प्रतिबन्ध लगाएको हो। राष्ट्रिय सुरक्षा खतरामा पारेको भन्दै चिनिया कम्पनी अलिबाबा, टेनसेन्ट होल्डिङ र नेजलाइन जस्ता एप्समाथि प्रतिबन्ध लगाएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। प्रतिबन्ध लगाएका चिनिया एप्समा स्विट सेल्फी, एचडी सेल्फी क्यामेरा, एप्पल जस्ता छन्। भारतको गत वर्ष जुलाईमा टिकटक र विचार सहित 59 मोबाइल एप्स प्रतिबन्ध लगाएको थियो। लामो समयदेखि जारी सीमा विवाद कारण द्विपक्षीय व्यापार प्रभावित भएको बेला भारत सरकारले पछिल्लो कदम चालेको साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। सन् 2020 मे महिनामा गलवान उपत्यकामा भएको हिंसात्मक झडपमा परि भारतको हालसम्म 321 चिनिया एप्समाथि प्रतिबन्ध लगाइसकेको छ। चीन र भारतबीच झन्डै 3,488 किलोमिटर लामो सीमा रहेको छ। गलवानमा भएको झडपपछि दुवै मुलुकको सीमा क्षेत्रमा हजारौँ सैनिक, ट्याङ्क र तोप तैनात गरिएको छ।